अनि के भन्नु त के ढाका डाक्टर ढाकाको भाइ तपाईँ ढाका श्रेष्ठको हजुर भन्नु त सर के कुरो त्यही त अब आखिरले अब कारवाही गर्ने भयो हजुर अब टाइगरको साधारण सदस्य पनि नहुने अनि अब संसदबाट पनि जाने भयो के रे हजुर अब मैले के गर्दा हुन्छ त भन्नु न मैले के हेल्प गर्नु मैले अघि एउटा इन्टरभ्यूमा मैले के भन्ने भने त्यो माग्न लगाउने त ढाका श्रेष्ठ त गल्ती होइन नि ढाका श्रेष्ठको माग्न लगाउने मान्छेको पो गल्ती हो त कुरा बुझ्नु भएन भाइ मैले के गरिदिउँ त भन्नु न म सहयोग गरिहाल्छु नि म आज वीरगञ्जको कार्यक्रममा छु मलाई भरे बेलुका भेट्नु भनेर भनिदिनु न त ल वीरगञ्ज अहिले म यो कार्यक्रममा आएको छु नि त यहाँ त अब ब्याङ्क लघु वित्त र सहकारीले सिध्याइहालो रवि लामी छानेहरू अब यस्तै लुट्न गएका छन् त्यहाँ तपाईँले बुझ्नुभयो मलाई एउटा कुरो चित्त नबुझेको क्या सांसद बनाउँदा पनि पैसा लिने मन्त्री हुँदा पनि पैसा लिने यो त भएन नि अध्यक्षहरूको पार्टी अध्यक्षहरूको त्यहाँ बसियो दुई चार दिन होइन यो कुरो फेरि रविन्द्रजीले तपाईँले यदुजीलाई भन्नुभएको रहेछ भनेर पनि नभन्नु होला क्या तपाईँ मानवीय हो नि त मैले सम्मान गर्नु पर्यो नि त तर के भने हरेक कुरा के हो भने लिमिटको कुरा हुन्छ रविजीलाई मैले चितवनमा भेट्न खोजेको थिएँ रविजी कसरी हुन्छ मिलौँ दुर्गा दाई र रविजी मिलेपछि यो देश हामीले आफ्नो बनाउन सकिन्छ यी पुरानो दरलाई माइनस गर्नुपर्छ भनेर रविजीलाई मैले काठमाडौँबाटै फोन गरेको थिएँ त्यति बेला मसिरो शम्भु सर हुन्थ्यो शम्भु थापा हरिजी म हामी सँगै थियौँ त्यहाँ ताराजीलाई नि मैले बोलाएको थिएँ ताराजीको अगाडि त मैले कुरा गरिनँ शम्भु सर र म हरिजी तिनजना थियौँ त्यहीँ होइन पिके पद्मकन्या कलेज अगाडि मैले रविजीलाई फोन गरेँ चितवनमा भेटौँ यदु सर भन्नुभयो तर खासै त्यस्तो चासो लिनु भएन मलाई चाहिँ के हो भने चासो लिनु नलिनु कुरा हो भन्दा पनि मेन कुरो के भने मुद्दाका कुरा हुन् के हामी इस्यु के उठायौँ भन्ने कुरा हो क्या सर हामी यस इस्यु अहिले तपाईँ 20 सिट जित्नु भएको छ तपाईँलाई ठुलो भएको छ क्या यो माओवाद मतलब ठुलो लडाइँ जित्यो हामीले एमाले काङ्ग्रेस माओवादीको ठुलो लडाइँ जित्यो हामी भन्ने रविजीले लायो होला तर यो लडाइँ अहिले होइन नि सर यो लडाइँ त 70 वर्ष त कम्युनिस्टहरूले काङ्ग्रेसहरूले जग बसालेको जग हो नि त यो त्यसै भत्किन्न के सर त्यसो भएको हुनाले यति छिटो जाने उहाँहरू अगाडि हुनुभयो होइन मैले अब चितालाई नि भने अरू साथीहरूलाई नि भनेको थिएँ मुकुटसित मेरो भेटघाट हुन पाएको छैन होइन काठमाडौँ गएँ भने भेटौँला तर हजुर होइन त्यो कुरा त अब फाइदा घाटा भन्दा पनि अब त्यो विषयमा सल्लाह गरौँ न सर अहिले मैले राखेँ है म गाडी बाटोमा छु भरे सल्लाह गरौँ न कुमारलाई किन मैले प्रयोग गर्नु ढाका कुमारलाई गरेको होइन ढाका कुमारलाई चाहिँ उहाँको पार्टी अध्यक्षहरूले प्रयोग गरेको पैसा माग भनेर सांसद बनाएर जति बढी सांसद भयो त्यति फाइदा हुने भएन त पार्टीलाई जति बढी मन्त्री भयो त्यति फाइदा हुने भने त्यही भएर त मन्त्रीमा वार हुन्छ त तपाईँले योजनाबद्ध हिसाबमा यो 2 करोड निकालेको भन्ने मान्छेमा आएको छ प्रश्न पारिदिनुहोस् यो कस्तो किसिमको योजना हो कि अथवा यो किन यसरी आयो यहाँबाट सुरुवात गरौँ त होइन योजना भनेको कस्तो योजना भनेको अब उहाँले मसँग पैसा मागेकै हो होइन मैले अहिले सार्वजनिक गराएको मात्रै हो त्यो कुनै ठुलो कुरो होइन नि त्यो त योजना नै होइन नि योजना त्यस्तो योजना होइन उहाँलाई मलाई यहाँ सबैजनाले मलाई के भन्यो भनेदेखि के पार्टीलाई यो गर्न खोजेको त्यो गर्न खोजेको राजसभालाई भने मैले त्यो गरे पनि होइन त्योसँग मलाई मतलब पनि छैन मेरो पार्टी पनि छैन प्रधानमन्त्री हुँदा मन्त्री हुँदा रवि लामिछाने हुने म हुने होइन तर मैले जनताहरूलाई यथार्थ देखाइदिएको तिमीहरूले पत्याएको रवि लामिछानेको पार्टी पनि यस्तो छ है रवि लामिछाने पनि यस्तो छ हुनुहुन्छ त्यसले गर्दाखेरि तपाईँले दिग्भ्रमित नहुनुहोस् दिउँसो सपना नदेख्नुहोस् किनभने मुलुक यो स्थितिमा पुगेको छ जुन स्थितिमा अब मुलुक फर्किन सक्दैन जस्तो सुकै मान्छेले फर्काउन खोजे पनि त्यसले गर्दाखेरि यसको पुरै ट्रेन्ड चेन्ज गर्नुपर्छ भनेर मैले यो अभियान छेडेको र अभियानका दौडानमा हेर्नुहोस्
विभिन्न कुरा त आउँछन् त्यो स्वाभाविक हो तर तपाईले के बुझ्नुस् भन्दै एउटा सांसद पद सांसद बनाउँदाखेरि पैसा लिने अनि मन्त्री बनाउँदाखेरि पैसा लिने पार्टी अध्यक्षहरूले यो प्रवृत्ति राम्रो भएन है त्यहीबाट भ्रष्टाचार सुरु भयो नि त अनि कसरी भ्रष्टाचार मुक्त हुन्छ देश ढाका कुमारले तपाईले प्रयोग गरेको होइन त्यसपछि देखि उहाँले पैसा मागेर सुनि प्रत्यक्ष जनताले सुनि छ ढाका कुमारलाई किन मैले प्रयोग गर्नु ढाका कुमारलाई गरेको होइन ढाका कुमारलाई चाहिँ उहाँको पार्टी अध्यक्षहरूले प्रयोग गरेको पैसा माग भनेर सांसद बनाएर जति बढी सांसद हो त्यति फाइदा हुने भएन त पार्टीलाई जति बढी मन्त्री भयो त्यति फाइदा हुने भने त्यही भएर त मन्त्री मन्त्रीमा वार भन्छ त त्यो त उठाउनु पऱ्यो पैसा दुई करोड तत्काल लिएपछि त्यसको साउको ब्याज लिएर त्यसैका लागि लाग्छ नि मन्त्री लाग्छ नि त त्यही भएर त आज देश नबनिएको त आज रुखमा मान्छे झुन्डिनु परेको त हेर्नुहोस् गरिबको पीडा हेर्नुहोस् न मैले त्यो गरिबको लागि बोलेको मलाई गाली गरून् मलाई बेइज्जत गरून् तर एक दिन इतिहासले यिनीहरूलाई सजाय दिन्छ चुनावको मुखमा रवि लामिछानेलाई सिद्ध्याउन दुर्गा प्रसादले यसो प्रयोग गर्यो किन उसँग सल्लाह गरेर गर भन्ने मान्छेमा कोसँग सल्लाह गर्ने मैले ढाका कुमारसँग किन सल्लाह गर्नु उनीहरूकै सांसद गइसक्यो उसको बिचरा ढाका कुमारलाई सल्लाह गर्नुभन्दा पहिला होइन त्यो पार्टी अध्यक्ष जो पार्टी अध्यक्ष छ उसले जिम्मेवारी लिनु पऱ्यो र त्यो पोस्टबाट हट्नु पऱ्यो छानबिन गर्नु पऱ्यो चुनावमा लड्नु भएन अब पनि 21औं शताब्दीमा म घाँसबास कपासको कुरा गर्दैछु मेरो दाजुभाइ दिदीबहिनीहरूले घर छोडेर जङ्गलमा बस्नु पऱ्यो खाना पाउन छोडे है लुगाफाटो पनि सरकारी र लघुवित्तले लग्यो भाँडाकुँडा पनि लग्यो म त्यो घाँसबास कपासको कुरा गर्दैछु उनीहरू अझै पनि भ्रष्टाचारको कुरो गर्ने देश आर्थिक रूपले कङ्गाल बनियो मेरो त कुरा त्यो हो नि त मेरो कुरा स्पष्ट कुरा के छ भन्दाखेरि अब जोसुकै आओस् मैले चित्र देखाइदिन खोजेको विकल्पबाट आएको एउटा चाहिँ सिट जुन यो सिट आएको थियो सो राष्ट्रपा यसमा पनि यस्तो तपाईँ मार्फत यो निक्लियो भनेपछि देशले म मार्फत होइन उहाँहरूको चरित्रै सुरुदेखि नै त्यही थियो नि तपाईँसँग पैसा नगर्ने आधार चाहिँ उसले किन खडा गरेको छ त्यसपछि भनिदिनुहोस् न त आधारको कुरो नगर्नु उहाँलाई मन्त्री बनाउनलाई पैसा चाहियो स्वास्थ्य मन्त्री भएपछि दुर्गा प्रसाद पनि स्वास्थ्य व्यवसायी भएको कारणले गर्दाखेरि हुन्छ कि भनेर चाहिँ नि माग्ने यो त बजारमा हेर्नुहोस् भिसी हुँदाखेरि हामीसँगै टाढो ठोकिन्छन् होइन स्वास्थ्य मन्त्री हुँदा ठोकिने शिक्षा मन्त्री हुँदा ठोकिने हामीहरूसँग बाहिर नआएको मात्रै थियो यो कुरा बाहिर नल्याएको मात्रै हो कसैले चुपचाप लगाएर मलाई धेरैजनाले भने त अब तेरो काम हुँदैन भने काम हुँदैन भने नहोस् न देशै रहेन के को मेरो काम हुने न तेरो काम हुने नि देश रहेन काम हुने देशका युवा रहेन काम हुने कसले बोलिदिने ढाका के भन्छ भने मेरो त रेकर्डै होइन मलाई एक दुई करोड खर्च गर्नु म आफै सक्छु नि म डाक्टर हुँ भनेर भनिरहेको छ नि त यहाँ तपाईँ ढाका श्रेष्ठले त चारवटा सहकारी डुबाएर आएका छन् पोखरामा भनिदिनुहोस् के के रहेछ है पोखरामा चारवटा सहकारी डुबाएर आएका छन् अहिले भर्खर मात्रै मलाई फोन आएको थियो होइन र अहिले एउटा कुरो के बुझ्नुहोस् भने ढाका मात्रै होइन आठजना सांसदमा एकजनाको मात्रै आयो नि मसँग त एकजनाको मात्रै मैले निकालेँ तत्काल त आयो तत्काल मैले निकालेँ अझै आउँछन् आउँछन् यो पार्लियामेन्ट नै होइन यस्तो पार्लियामेन्ट होइन यो त व्यापारीहरूको पार्लियामेन्ट हो जसले जति सक्यो कम्पिटिसन गरेर बढी लुट त्यही भएर त आज जनताको हालत अब कसले बोल्यो गरिबका विषयमा कहिल्यै आएन नयाँ पार्टी भनेर पनि आएन तपाईँले एउटा कुरो एकजना व्यक्तिले संसद भवन अगाडि गएर किन आत्महत्या गरेर कसको नाम लिएको थियो त तपाईँलाई थाहा छ त जुन रोगी आयो कानै चिरेको भनेर लिएको हो नि त तर तपाईँको रवि लामिछानेप्रति त्यस्तो आक्रोश त्यस्तो के उसलाई सिद्ध्याउन खोजेको होइन त्यसमा मलाई रवि लामिछाने मेरो फुपूको छोरो पनि होइन मेरो दुश्मन पनि होइन मेरो कम्पिटिटर पनि होइन भोलि ऊ जितेर आउँदाखेरि ऊ मन्त्री हुने म होइन म सांसद हो तपाईँ होइन हो मैले यथार्थ भ्रष्ट गर्ने भने पवित्र तरिकाले हिँडेको मान्छे मलाई गाली गरून् बेजती गरून् अब रविका भक्तहरू छन् नि रविको भक्त छन् नि भक्त हनुमानहरू दुई चारजना होला दुई चार सय होलान् दुई चार हजार होलान् लेख्नु स्वाभाविक हो मेरा भक्तहरू गरिब किसान छन् लेख्न आउँदैन उनीहरूसँग लेख्ने फोन छैन मेरा पनि भक्त होला नि त आफ्नो आफ्नो फलोअर छन् नि मेरा भक्त भनेको के हो थाहा छ गरिबका किस गरिब गाउँका भुइँ मान्छे पिछडिएको वर्ग देखियो नि अस्ति सडकमा देख्नुभयो नि सडकमा ल्याएर देखाइदिए त माइती घर मण्डलामा तीसँग मोबाइल छैन लेख्न सक्दैनन् पढ्न सक्दैन पढ्न सक्दैनन् अब उहाँले के गर्नुभएको छ भने यहाँ काठमाडौँमा टक्कसितले ब्याङ्कको जस्तै अफिस बनाउनु भएको छ 40-50 राख्नुभएको छ रिप हानेपछि 2000 रिप एकैचोटि जान्छ गुड रवि सर भनेपछि एकैचोटि 2000 जान्छ एक मिनटमा 2000 कमेन्ट आउँछ यो संसारमा कहीँ हो तर त्यहाँ आइरहेको छ त्यहाँ आइरहेको छ त अनि तपाईँहरू पत्याउनु त्यस्तो भरमा ढाँटेर कति दिन देश चल्छ रवि लामिछाने ढाँटेकै कुरा पत्ता लगाउनु तपाईँले साँच्चै ढाँटेको देश रवि लामिछाने हिजोदेखिकै मान्छे त्यही पेसाबाटै आगाउने त्यहाँ थर्काउने कुन टिभीहरूले राम्रो काम गरे
टिभीहरूले समाचारहरूले पत्रकारहरूले राम्रो काम गर्ने उहाँले बाह्र भाइ भनिरहनु भएको थियो नि अहिले तपाईँले यस्तो उहाँकै भाइ निकालिदिनु एकजना उहाँ आफै के हो त्यो हो त्यसले गर्दा उहाँको विषयमा जानुभन्दा पनि उहाँलाई शुभकामना छ फेरि जित्नुहोस् आउनुहोस् जनताले विकल्प चाहेका चाहिँ हुन् यतै प्रचण्ड ओलीबाट वाक्क भएर रवितिर लागेका थिए त्यहाँ पनि यस्तो भइसकेपछि अब को छ के कसले गर्ने देशमा अब देशको विकल्प हो अब देशको विकल्प के हो त हो त्यही भएर सबै डिजास्टर भएपछि नयाँ चिज आउँछ नयाँ चिजको खोजीमा पुग्यो गोकुल बास्कोटा जस्तालाई चाहिँ खुसी पार्नु पनि तपाईँले यस्ता गाना निकालेर होइन गोकुल बास्कोटालाई मैले किन खुसी बनाएँ म मात्रै होइन रहेछ नि सतर्क अर्को गर्ने यस्ता यस्ता पनि रहेछ नि भन्ने हिसाबमा उहाँ आत्मबल त बढ्यो आत्मबल होइन त्यो कुरामा तपाईँ के हुनुहोस् भने नि त्यो कुरामा त्यसरी होइन होइन तपाईँले के बुझ्नुहोस् भने त्यो कुरा अब उनीहरूको पार्टीले कारवाही गर्न सकेन गोकुल बास्कोटालाई त्यो उनीहरूको कुरा हो तर यता रविले गर्यो नि तत्काल रविले तत्काल कारवाही नगर्दा त उहाँ चुनावको बेला छ नि त हिजो ढाका प्रसाद कति बुझाएर गएको छ सांसद हुन अरू मन्त्रीले अस्ति कति बुझाएको छ त्यही भएर त उहाँ छिटो छिटो गरेर मन्त्री खाना आएन भने बिजनेसमा घाटा लाग्छ बिजनेस त व्यापार त चौपट हुन्छ सबैको व्यापार संसद हो व्यापारी त तपाईँ पो हो त अहिले रवि व्यापारी भयो अहिले अहिले राजनीतिज्ञ त व्यापारी भएर व्यापारीहरू चाहिँ डुबे त अहिले व्यापारी त भुइँमा नि त्यही भएर त न्यु रोडका दोकान बन्द सबै खाली हुन थाले त अहिले त सांसदहरू नेताहरू पो व्यापारी हो नि त मारवाडीहरूसँग मिलेर यिनीहरूको अन्त त गो त के हो भन्दाखेरि यहाँबाट नि उनीहरू विस्थापित हुने नै हो पैसा लिएर विस्थापित हुने विस्थापित हुने हो पैसा लिएर देश कङ्गाल बनाएर बनाइसके जस्तै हजुरले यहाँ हिजोको रेकर्डमा छ नि पीडा व्यक्त तपाईँले पनि गर्नुभएको छ तर ढाकाले पनि गरेको छ नि यहाँ चाहिँ नर्सिङ क्याम्पस भएन तपाईँले पनि छोरी पढाउन उहाँ जानुपर्ने त यत्रो भयो दुवैजना पीडा त ढाकाको पनि देखिएको छ नि त्यहाँ होइन पीडा देखिएको छ हो ढाकाको पीडा चिन्ता राम्रो कुरा हो होइन तर कुरा के भने ढाकालाई प्रयोग गरेँ नि त म ढाकालाई दोषी भन्दिनँ ढाकालाई पैसा माग्नु हुँदैन थियो क्या किन मागेको ढाकालाई पैसा मन्त्री बनाउनलाई ढाकालाई मन्त्री बनाउनलाई पैसा माग्ने मान्छे पो फटाएको त ढाकालाई कारवाही गर्नुभन्दा त्यो पैसा माग्नेलाई पो कारवाही गर्नु पऱ्यो त हो त्यो कोर्ट टिम भन्ने आएको छ नि त्यहाँको हो त्यो कोर्ट टिम चाहिँ को हो त पत्ता लगाउन सकिन्छ त्यो होइन तपाईँ कस्तो खालको कुरा तपाईँहरू पत्ता लगाउनुहोस् न तपाईँहरूको काम के हो त खोज पत्रकारिता तपाईँको एकता टिभी होइन एकता टिभीको कोर टिम भनेको को हो हामी हो म हो तपाईँ तपाईँ होइन त्यसको फन्डरको म यो तपाईँ हो नि तपाईँ नै हो नि त कोर टिम त्यहाँबाट पैसा उठेर यसको विज्ञापनको पैसा उठेर तपाईँको गल्तीमा जान्छ अनि तपाईँले खर्च गर्नुहुन्छ क्या भनेपछि कोर टिम भनेको को लागु हुन्छ त्यही कुरा लागु हुन्छ त्यहाँ पनि अनि पार्टीमा त्यही त हो नि अनि एमालेको कोर टिम भनेको को तर उहाँले रवि चाहिँ अगाडि आउनुहुन्न पछाडि हुनुहुन्छ भन्ने कुरा त्यहाँ देखेको छ नि त्यो त अनि त्यस्तै त रवि किन आउनुहुन्छ त रविको वाइफ आउँदा भयो रविको अरू मान्छेहरू आउँदा भयो सालासाली आउँदा भयो तर नि यहाँ ठुला माछा र साना माछा तपाईँले सानो माछा निकाले जस्तो देखियो अरू ठुला माछा तपाईँ आठजना पार्न सकिन्छ अब के पटपट आउने त्यो त सबै आउँछ त मैले भनिसकेको छु त यहाँ दुबईमा पैसा छ हङकङ हुँदै सिङ्गापुर हुँदै दुबई पैसा गयो सिङ्गापुरमा पैसा छ दुबई अहिले यहाँभन्दा के बोल्नु भाइ भाइ मैले यहाँभन्दा त बोल्ने ठाउँ छैन त दुर्गा प्रसाई धेर बोलौ आतङ्क मचायो अब दुर्गा प्रसाईलाई थुन्नुपर्छ भन्छन् अरे किन थुन्ने हो सत्य कुरा बोलिदिँदाखेरि थुन्छन् भने थुनन् म पनि नभागिकन बसेको छु मैले त व्यवहार छोराछोरीलाई जिम्मा लगाएर त्यसले गर्दाखेरि एउटा कुरो अब देश बचाउने भनेको नि नयाँ तरिकाले जानुपर्छ यो संसदीय प्रणाली फेल भइसकेको फेलै भएको हो नेपालमा फेल भइसक्यो नेपालमा संसदमा यस्तो व्यापार भएपछि हुन्छ एक्काइसौँ शताब्दीमा आधा आज घाँस बाँस कपास खोल्नु पर्दैछ भनेपछि फेरि अहिले मैले पढेको छ अरब रुपियाँ रेललाई छुट्याएको छ अरे किन छुट्याउनु थियो रेललाई चढ्ने आवश्यक छैन रेलको आवश्यकै छैन त्यो 6 अरबले त त्यो गरिब किसानको चाहिँ नि ऋण तिर्दिनु नि मैले हजुर ढाकाको जुन त्यो डुबेको कुरा उठाउनको लागि अथवा उत्पीडामा भएर यस्तो स्थितिमा लागेका रहेछन् कि ती कस्ता व्यक्ति रहेछन् त खासमा भन्ने हो नि त्यो त मलाई थाहा छैन त्यो त उनको अब कहानी मैले कसरी बुझ्नु होइन मैले जम्मा जम्मी कुरो गरेको फोनको कुरो मैले बाहिर ल्याएको हो अब उनको घरमा उनको श्रीमती कस्तो छिन् छोरी कस्तो छिन् त्यो म जाने कुरो भएन नि त मेरो भाइ मैले जम्मा जम्मी कुरो गरेँ भने राष्ट्र स्वतन्त्र पार्टीमा कोही पनि गतिलो छैन कोही गतिलो कोही छैन कोही पनि छैन तपाईँले नर्सिङ कलेजमा मैले यो कुरो रमेश परसाईलाई पनि पहिल्यै भनेको मैले यो मेरो अडियो टेप छ नि मैले पहिल्यै केपी शर्मा ओलीलाई तपाईँहरू मिलेर त गर्नुहुँदैछ उहाँहरू यसरी पैसा माग्नु हुँदैछ है भनेर दिएको तर उहाँले अडियो चाहिँ मेरो होइन भन्ने कुरामा चाहिँ तपाईँ प्रष्ट पारिदिनुहोस् न यहाँ त क्यारिकेचर अडियो होइन एउटा काम गरौँ न टेस्ट गरौँ न भोइस टेस्ट गर्ने होला विज्ञानको जुग छ होइन गरौँ न मेरो पनि टेस्ट गरौँ उनको पनि टेस्ट गरौँ भइगयो त विज्ञानको युग हो तपाईँ
100% हो भन्दिनु हुन्छ जे जे टेस्ट गरे पनि नगरे पनि त्यो कुरामा चाहिँ विश्वास त पार्दिनु पर्यो के 5000% हो अब यहाँ भन्दा के बिर्सनु 5000% हो भाइ टेस्ट गर्दाखेरि यसरी भन्दा नि यस्तै गर्नेले यसरी पहिला अरूले पनि यसरी भन्थे मेरो होइन क्यारिकेचर भन्ने यहाँ बहाना छ अब मैले हेर्नुहोस् त्यो हाम्रो क्यारिकेचर गर्ने छन् नि 3-4 जना छन् नि साथीहरू के हुनुहुन्छ हाम्रो मनोज गजरेल हुनुहुन्छ अर्को हाम्रो माथि पहाड उता ताप्लेजुङको हुनुहुन्छ नि एकजना भाइ भरतमणि उनीहरूलाई मैले बोलाएको छैन उनीहरूको छेउमा गएको पनि छुइनँ उनीहरूलाई बोल्न पनि लगाएको होइन यो गलत कुरामा नजाउँ न बरु सबैभन्दा राम्रो कुरो त्यो भाइलाई म एउटा सुझाव के दिन्छु भन्दाखेरि त्यो डाक्टर भाइलाई ढाकाजीलाई के सुझाव दिन्छु भने उसले यसै पनि कारवाही भयो उसै पनि कारवाही भयो बिग्रिया मान्छे भत्किया गरलाई गाँठाको दर भन्दिनँ नि मलाई फलानु फलानाले मागेको यति फ्याक्ट कुरा आउनु पऱ्यो क्या उसले भन्नु पऱ्यो नि त कोर टिम त उसलाई थाहा छ नि त मलाई थाहा छैन नि त मेरो घरको पो कोर टिम मलाई थाहा हुन्छ त मेरो कम्पनीको कोर टिम मलाई थाहा हुन्छ एमाले पार्टीको कोर टिम को हो मलाई थाहा छ त्यो चाहिँ म हिजो काम गरेर बसेको प्रचण्डको माओवादी पार्टीको कोर टिम मलाई थाहा छ तर उनीहरूको त्यो कोर टिम भनेको त मलाई थाहा छैन नि एमालेको कोर टिम भनेको केपी ओली हुन् माओवादीको प्रचण्ड नै हुन् वर्तमान पुन प्रचण्ड हुन् खर्चेसीको जसलाई पैसा गए पनि जाने भनेको अध्यक्षलाई नै हो जुन बाटो गए पनि जाने पैसा त्यहीँ हो त्यसले गर्दाखेरि नि उसले दिल खोलेर भन्न सक्नुपर्छ अनि मात्रै पवित्र हुन्छ त्यो मान्छे हो मैले मागेकै हो दुर्गा प्रसादसँग मलाई माग्न बाध्य बनाइयो उसलाई पैसा नमागेको थियो पार्टीले त्यो मन्त्री बन्दा भनेदेखि नि होडबाजी हुन्छ नि त अब अहिले यो यो भाइ यो के अरे उसको नाम ढाका प्रसाद श्रेष्ठ जाँदैछ नि ढाका श्रेष्ठ उसको ठाउँमा अब अर्को अर्को अब रेडी गरेर त्यहाँ पनि भइहाल्छ त्यो पनि पैसाकै हिसाबले जाँदैछ अनि एउटा संसद हुनलाई 1 करोड रुपियाँ मिनिमम बुझाउनुपर्छ समानुपातिक हुनलाई यो सांसद भइसकेपछि नि तपाईँले भित्र मन्त्री भएपछि के पैसा खेल्नु होइन अब महिनाको 2 लाख त यसै आयो 5 वर्ष तलब आयो पुलिसले सेलेक्ट गर्यो भिआइपी पाइयो एयरपोर्टमा सबै सुविधा पाइयो अनि बिना व्यापारको चाहिँ लगानी मन्त्री भएपछि अनि मन्त्री हुने बेलामा के हुन्छ थाहा छ यति पैसा दिनुपर्छ भन्ने हुन्छ तपाईँले बुझ्नु भएको छ नि यहाँको खेलो घरको सचिव हुँदा जिएम हुँदा सांसद हुँदा मन्त्री हुँदा सबै पैसा बुझाउनु पर्छ कमिसन कमिसन पैसा नबुझेको नि त हुँदैन त्यसको लागि 3-4 करोडको किनबेच तल 3-4 करोड 5 करोड 10 करोड भिसी प्रकरणमा 14 करोड ल्याइदिएको थिएँ त मैले हो रहेछ त हो होइन भने हो पछाडि गएर त्यो भिसीले पैसा उठाउनु त पऱ्यो नि 14 करोड त्यतिखेरको भिसीले धरानको होइन गगनहरूको केसमा एकदम त्यस पछाडि के भयो भिसी पक्राउ परेपछि त्यही पिराले भिसी मऱ्यो भिसी मऱ्यो नि रोनियार भिसी मरेन भनेपछि तपाईँको यो लुटतन्त्र हो यो गणतन्त्र होइन यो लुटतन्त्रलाई अन्त्य गर्ने तपाईँ अभियान हो साँच्चै भन्यो भने अब यो यसको अन्त्य नै मैले गर्न खोजेको मलाई त्यो तपाईँहरू साथ दिनुहोस् न तपाईँहरू किन मार्सी र सार्सी भनेर हिँड्नुहुन्छ म त मेरो घर जग्गा जमिन सबै सम्पत्ति सबै छोडेर म त आइसकेँ त सडक साथमा हामी तपाईँसँग छौँ तर ठुला मिडिया भनिएको छ नि त भाइहरू यहाँ त्यस्तोबाट साथ हुनुपर्छ पर्दैन तपाईँलाई होइन ठुलो मिडियासँगको कुरो भएन होइन अहिले ठुलो मिडियालाई पनि 12 बजेको छ क्या कसरी अब तपाईँको एकछिन नि 100 एउटाको युट्युबरले दनक दिँदाखेरि एउटा मिडियाको आउँछ ग्यालेक्सीको 100 एउटाले फेरि हान्दा एउटा कान्तिपुर आउँछ मैले आज कान्तिपुर 15 दिनमा देखेको कान्तिपुरको न्युज यो युट्युब यो हुन्छ नि फेसबुकमा उनीहरूको त सकिसक्यो त ठुला मिडियाहरूको त तपाईँहरूले खाइदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ किनभने तपाईँहरूले गरिबहरूको मलम पीडामा मलम लाउनु भयो किनभने आज गाउँका मान्छे पनि नि सुसूचित भएर उठ्ने मौका पाए नभए ठुला मिडियाका ठुलामा मात्रै त्यो टिभी गाउँमा हुँदैन थियो सानै मिडियाबाट आयो अनि ठुला मिडियाले मलाई फोन गरे के भने होइन दुर्गाजी यस्तो रहेछ तपाईँसँग भन्दै थिएँ अब तपाईँहरू लाग्नुहोस् सत्य कुरा ल्याउनुहोस् तर नि दुर्गा प्रसाद तपाईँ मेडिकल व्यवसाय वास्तवमा पीडा यहाँ स्वास्थ्य क्षेत्रमा छ यही कुराको अडियोमा पीडा दुवै पक्षको देखियो ढाकाको पनि तपाईँको पनि यहाँ चाहिँ नि महिलाहरू अथवा युवतीहरू चाहिँ ट्रान्सफरमा नाच्न विदेश जानुपर्ने अवस्था यहाँ नर्सिङ कलेज छैन भने यो एकदम पीडा छ क्या उहाँले पनि यसमा स्वीकृति जनाउनु भएको छ नि होइन यो साँच्चै पीडा हो यो अनि के त नेपाल मेडिकल कलेज बन्द भइसकिसके 10+2 भन्दा माथि पढाइ हुँदैन नर्सिङ कलेज पढाउनु बन्द भइहाले नर्सिङ पाउँदैन अब सांसदमा 1-2 डाक्टर छन् तिनीहरूले गएर घाउ पुछपास गर्दा हुँदैन होला हिजो 1 डाक्टर बुरुक मच्की नात्तै थिइन् होइन तिनको पनि दशा सुरु हुन्छ अब कसरी
होइन भइहाल्छ नि अब यिनले जुन बोलेको कुरा त पुर्याउनु पऱ्यो नि अस्ति श्रीमान महोदय यस्तो गर्नुपर्छ के अरे सभामुख महोदय यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ नर्सहरूलाई यो गर्नुपर्छ भन्दै थिइन् देशमा नर्स कहाँ छन् तिनको फुपूको छोरीहरू छन् अरे घरमा पढाउने ठाउँ त्यो बन्द गर्ने गोविन्द केसीलाई बोकेर अनि आफू सांसद हुने अनि अहिले नाचेर हिँडेकी छिन् डक्टरले त डक्टर पेसा पो गर्नुपर्छ त पेसाभन्दा विचलित भएर बाहिर जाने आफू कुन ठाउँमा छु भन्ने कुरो नबुझ्ने तर जनताले मत दिएर तोसीमा जनताले त यस्तो हो काङ्ग्रेस र एमाले माओवादीले नराम्रो काम गरेर यिनीहरूलाई जन्माएको यिनीहरू झन् भ्रष्ट भएपछि नि अब छक्क परिरहेछन् मान्छे क्या मान्छे छक्क परिरहेछन् अब चितवनमा के छ मलाई थाहा छैन होइन तर मेरो भनाइ के भने मैले गल्ती गरेको होइन मेरो कुरा के छ भने मान्छेलाई सुसूचित बनाइदिएको मैले लुगाएर राख्नु भनेको यो जुनीमा अपराध गर्नु हो थाहा पाई हुँदैन हुँदैन है भनेर स्वास्थ्य क्षेत्रमा वास्तवमा तपाईँ भन्छन् नि तपाईँले आफ्नो मेडिकल कलेजमा अथोराइज नपाएर यसमा लाग्यो दुर्गा प्रसाद होइन मलाई त विद्रोही बनाएको भनेको त प्रचण्ड र केपी ओलीले हो यो कुरा तोचीहरू हो मलाई विद्रोही बनाएको प्रचण्ड केपी ओलीले हो होइन मैले यत्रो बनाएँ होइन सबै कुरा गरेँ तिनवटा पोइन्टमा भन्नुहोस् त के कुराले तपाईँलाई विद्रोही बनाउनु बाध्य बनायो होइन मलाई एक नम्बर कुरो मैले सुदूरपूर्वमा गएर मेडिकल कलेज बनाएँ होइन अनि मलाई एफिलिएसन दिएनन् अहिलेसम्म विद्यार्थी पढाउनु पाइनँ होइन अनि म होइन म राजनीतिक रूपमा पनि मलाई त्यो मतलब भएन म राजनीति गर्ने मान्छे पनि होइन तर म यथार्थ बाहिर ल्याइदिने मान्छे हुँ म अब पछि हट्नेवाला छैन मलाई थुन्नेर थुनुन् मलाई मारुन् तर यथार्थ कुरो म ल्याउँछु यिनीहरूसँग अझै आठजना सांसदमा एकजनाको मात्रै आयो होइन हो तपाईँले अब यो चाहिँ कसम खानु भएको छ नि होइन कसम होइन तपाईँको मसँग नि कस्तो कस्तो प्रमाण छ भन्ने कुरो नि अब सिरियल्ली आउँछ मैले त्यो ल्याइसक्दाखेरि नि व्यापारी र नेताका घरमा इन्टायर नेताको घरमा जनता छिर्छ तपाईँले सधैँ मिडिया भन्नु त नि म ल्याउँछु भन्ने कुरा हुँदाखेरि हिजोबाट चाहिँ स्टार्टिङ भएको त्यसो भएदेखि यो होइन हिजो ल्याइदिएँ अब बिस्तारै ल्याउँछु आवश्यकता अनुसार ल्याउँछु नि किन मान्छेले त बुझ्नु पऱ्यो नि त हाम्रो फेरि मान्छेको जात के हो भने बिर्सिहाल्छ 10 दिनमा हुन त बाबु मरेको आमा मरेको बिर्सिने जात हो यो होइन त्यसले गर्दाखेरि अब तपाईँलाई एउटा कुरो के बुझ्नु भनेदेखि म अब ब्याक हुनेवाला छैन तपाईँलाई धम्की डर भन्ने कुराको केही के को डर भनेको म क्यान्सर सर्भाइभर मान्छे हुँ मेरो छोराछोरीले व्यवहार सम्हालिहालेँ हो मैले मेरो छोराछोरीको लागि सोच्नु पर्दैन म जनताको लागि सोचेर हिँडेको मान्छे के को डर किन डराउने कसैको धम्कीदेखि डर पनि छैन किन डराउनु मैले सुनेको कानुन लगाउनु पर्छ दुर्गा प्रसादलाई भन्छन् अरे लगाउँ कुन कानुन लाग्दो रहेछ कुन कानुन लाग्दो रहेछ लाग्छ कानुन के गरेको छ मैले सम्पत्ति शुद्धिकरणबाट फ्री अख्तियारबाट फ्री ट्याक्सबाट फ्री ब्याङ्कबाट फ्री ब्याङ्किङ कसुर गरेको छैन अब केमा लाग्छ कुनै पनि फोनमा बोलेको कुरा स्वीकृति बिना बाहिर निकाल्नु पाइन्छ भन्ने कुरा पनि उठाउन सक्छ नि तपाईँले होइन मैले आवश्यकता थियो ल्याइदिएँ जे पाए त्यही ल्याएको आवश्यकता चाहिँ भयो भने कानुन उल्लङ्घन गरेर पनि गर्नुपर्छ भन्ने आवश्यकता अनुसार तपाईँहरूले पाउँदाखेरि हुन्छ भने नि हामीले पनि पाउनुपर्छ सोसियल मिडियामा हाम्रा कुरा पनि ल्याउन पाउनुपर्छ नि त लोकतन्त्र गणतन्त्रको कुरा पनि छ गणतन्त्रको कुरा हो नि त ए मान्छे चाहिँ नि किचिकिची मार्ने मान्छे चाहिँ नि खाना नपाएर रुखमा गएर झुन्ने सत्य कुरा बाहिर ल्याउँदाखेरि अनि त्यहाँबाट चाहिँ नपाउने कसले ल्याइदिन्थ्यो त्यो कुरा मैले नल्याएको भएदेखि त्यो त आउँदैन थियो वास्तवमा हो अनि कि मैले गल्ती गरेँ भने ठिक छ सजाय भोग्न तयार छु त्यसो भएदेखि यो विषयको अन्तिममा ढाका मन ढाकालाई तपाईँको सल्लाह के छ ढाकालाई मेरो सल्लाह के हो भने ढाकाले यथार्थ कुरो बुझाइदिनु त्यो बुझायो भने महान हुन्छ त्यो मान्छे अब यसै पनि राज्यसभामा उसलाई निकालिहालेँ आखिर उहाँको एउटा आँच आयो होइन उसको त सकियो अब उसले पवित्र हुने हो भनेदेखि मलाई फलानु फलानुले लगाएको भन्यो भने नि तिमीबाट उसको इज्जत बढ्छ त्यसमा तपाईँ उहाँलाई सपोर्ट गर्नुहुन्छ म सपोर्ट एउटा व्यक्ति हो एउटा मान्छे हो सपोर्ट गर्छु डक्टर हो एउटा डक्टर होइन सपोर्ट गर्छु उसले मेरोमा आएर नि औषधि उपचार गर्दा पनि हुन्छ म जागिर दिउँला हो किन टाउको दुखायो तर सत्य त चाहिँ ल्याउनु पर्यो सत्य ल्याउनु पऱ्यो नि त यदि छोरो भने मेरो जस्तो यो नेपाल आमाको यो धरती पुत्र रोकी छिन् भनेर कुरा गर्ने हो भाषण लिने अनि सत्य कुरा नल्याउने राजनीतिक व्यापार हो संसद व्यापार हो व्यापार गर्न लाउने लिडरहरूलाई समाउनु पऱ्यो उनीहरूले मैले एमालेको केन्द्रीय सदस्य छोडेको मान्छे हो म राजसभाको अध्यक्ष जस्तो एमालेको केन्द्रीय सदस्य भनेको चाहनुभएको मन्त्री सिधै हुन्थ्यो नि चाहेको थिएँ भने म मन्त्री हुन्थेँ तर मलाई मन्त्री होइन मेरा मान्छे जोगिनु पऱ्यो अहिले मेरो देश जोगिनु पऱ्यो मेरो मुलुक जोगिनु पऱ्यो म त्यसमा लागेको मान्छे हुँ
ए राष्ट्रपति पटक पटक मन्त्री हुनै पर्छ भन्नेमा लाग्छ नि हैन अब सुरुदेखि नै त्यही भयो अब त्यही टार्गेट बनाएर आएपछि अब किनभने बानी बिग्रियो अब हेर्नुस् कुखुरो हरायो ठुलो कुरो हैन स्याल पल्केपछि खतरा हुन्छ दुर्गाजी तपाईले जुन अभियान गर्दा गर्दै बीचमा पीडा हामी अन्तिममा छौं पीडा नसहन नसकेर राजा आउनु भन्दा भन्दै अस्ति केशरबहादुर विष्टको कार्यक्रममा राजा गएर सम्बोधन गर्नुभयो यो तपाईको अभियानको सुरुवातलाई उहाँले स्टेप चालेको हो अथवा त्यहाँ कुनै किसिमको मतभेद केही छ तपाईको छैन अहिले राजा जल्ले ल्याउँदा पनि भयो अ राजा सबैका साझा हुन् हैन जल्ले ल्याउँदा पनि भोलि तपाईले ल्याउँदा पनि भयो मेरो त्यसमा डिबेट छैन म त्यो अरुको जस्तो ठक फक केही पनि भन्दिन केशरबहादुरले ल्याउनु भयो अब त हेटौँडा अब अरूले ल्याउने अरे कसले ल्याउने हो धनगढी जाँदै हुनुहुन्छ राजा होइन त ठिक हो त होइन ठिक हो त्यो राजा निस्किनुपर्छ राजाले बुझ्नुपर्छ राजा पनि यो देशको नागरिक हो नि त बुझ्न पाउनु उहाँलाई पनि लोकतन्त्र लाग्छ लोक उहाँलाई फेरि बुझेर गएर गाउँ हेरेर दुःख लाग्यो भने ल म पनि दिन्छु 10-20 अरब रुपियाँ पैसा लघु वित्त सहकारीको मेरा जनताले दुःख पाएछ भनेर भ्याट्टै हालिदिनु भयो भने त जनता मुक्ति हुन्छ त्यो त ठुलो कुरो होइन नि त दिलको कुरो हो नि राजा आउनुपर्छ भन्ने कुरा हो अब तपाईँको विचार होइन मेरो राजा आउनुपर्छ राजा आउनु पर्दैन मान्छे वाक्क होइन होइन अब यसले यो कुराले के जन्माउँछ भन्दाखेरि नि एउटा कुरो के छ भने देशमा व्यथिति भयो होइन व्यथितिले के खोज्छ भन्दाखेरि तिथि खोज्छ भोलि गएर अब अहिले अर्काको मुख छोपेर हुँदैन नि त त्यो है कुरो ल अन्तिममा त्यसै भनिदिनुहोस् यो जुन 2 करोड काण्ड राजाको कुरा र जनतामा जुन यस्तो आएको छ दुर्गा प्रसादको एक किसिमको वे छ बाटो छ अभियान छ नि अन्तिममा भनिदिनुहोस् न तपाईँ मेरो अन्तिममा मैले 2 करोडको कुरामा उसलाई माग्नलाई बाध्य बनाइयो ढाकालाई बाध्यता हो यो बाध्यता बनाइयो नि त मन्त्री दिन्छु तँलाई यति पैसा चाहियो भने चाहिँ बाध्य भयो नि त मन्त्री पोस्ट किन्नु पऱ्यो सांसद पोस्ट किन्नुपर्छ यहाँ त्यसले गर्दा एउटा त्यो उहाँले उजागर गर्नुपर्छ यो कुरा हुन्छ होला सायद हुनुपर्छ भन्ने कुरा हुनुपर्छ किनभने ऊ फुटपाथमा आएपछि उसले पनि छोड्दैनन् जस्तो लाग्छ मलाई ऊ त आयो नि त फुटपाथमा हिजोदेखि त जिरो भयो नि त अब पुलिसले जलआउट गर्दैन हो कि होइन सबै निलम्बनमा परेको मान्छे भ्रष्ट भएर हो आफू म चाहिँ त्यो ठाउँमा हो नि म फलानाले गर्न लागेको म तटस्थ भएँ है आम जनता हो म अब डक्टर हुँ म अब जान्छु एमडी गर्छु आउँछु र यो राजनीतिकमा लाग्दिनँ है नेपालको राजनीति यस्तो रहेछ भन्नु पऱ्यो एउटा कुरा राजाको कुरामा मलाई राजा जसले ल्याए पनि मलाई राजासँगको कुनै सरोकारको कुरा होइन है राजासँगको कुनै सरोकारको कुरो होइन राजा भनेको एउटा उच्च स्तरीय नागरिक हुन् उनले आजसम्म कसैलाई मुख पनि छाडेको छैन नराम्रो पनि भनेका छैनन् उहाँलाई केही भन्नु पनि छैन जसमा त्यो 2 करोडमा रविले त भने नि तपाईँले बुझ्नुभयो नि यहाँ चाहिँ भ्रष्ट पार्टीमा चाहिँ भ्रष्टलाई राख्ने जोगाउने हाम्रो नीति नै होइन 70 घन्टाभित्र हामी गर्छौँ भनेको थियो नि रविले त्यसोदेखि यो काण्डले त खोज्दै गएपछि उहाँहरू आफै पर्नुहुन्छ होला नि त भोलि पर्सि त खोज्नु पऱ्यो नि त कोर टिम भनेको को हो कोर टिम त ऊ होइन नि त उसैले भनेको छ त कोर टिम छ त्यहाँभित्र 2-3 जनाको भनेको छ नि त 2-3 जना भनेको को हो त 2-3 जना भनेको तर यसरी अन्त जनताले साथ नदिएको तपाईँको भान छ कि छैन यस्तो काण्ड आइरहेका हुन्छन् तर जनता खासै आइरहेको छ जान्छ भन्ने टाइपमा गएको हो तपाईँ यसमा के भन्नुहुन्छ कस कहाँ साथ दिएको छैन यसरी भ्रष्टाचारको अडियो रेकर्डहरू आइराख्दाखेरि जनताले एउटा माहौल जनता त वाक्क भइसक्यो त जनतै छैन नि त युवा जति सबै बाहिर छन् कराउने र चिच्यो भने बुढाबुढी र केटाकेटी गाउँमा छन् अनि सबैलाई ब्याङ्क र लघु वित्तले खेदेको छ यताको टेन्सन छ मान्छेलाई अब चैत मसन्त भोलि पर्सितिर छ चैत मसन्तको पीडा छ मान्छेलाई अनि कहाँबाट बोल्छन् बोल्दैनन् नि आफ्नो धोती खुस्किरहेछ अनि यता किन कुद्छन् मान्छे भने तपाईँको अभियान चाहिँ अब अगाडि बढिरहेको छ मेरो अभियान हेर्नुहोस् सालभरि अभि बढिरहेको छ म गाउँ गाउँमा जान्छु कुरा बुझाउँछु मान्छेलाई यस्तो भयो भन्छु त्यही हो कुरो अन्तिममा ल शुभकामना छ तपाईँलाई हस् नमस्ते